चाहिँ हिँडिसक्यो अब हाम्रो 1 लाख बाइक। ल भात लिएर हाम्रो अनिश भाइलाई भेटियो। जमजम झ्याउझ्याउ भाइ के छ? अनि झ्याउझ्याउ भाइलाई पाउने न? यहाँ त बच्चाले स्कुटी चलाइरहेछ। बच्चा नमस्ते, होप यु गाइज आर फाइन। हामी चाहिँ अहिले मनिष भाइको दोकानमा, मनिष भाइको दोकानमा छौँ। आज भाइ र म चाहिँ घुम्न जानु लाग्यो। यस्तो के हुन्छ, धेरै दिन भयो घुम्न नहिँडेको, त्यही भएर चाहिँ यसो यता भाइसित घुम्न जानु लाग्यो। अब भाइको दोकानमा आएर खानासाना छोडियो। अब चाहिँ हामी 1 लाख बाइकलाई छोडेर होइन, अब हामी चाहिँ डिस्कभर बाइक लिएर जाँदैछौँ है त। आज चाहिँ बटुक खान जाने। बुटोलमा चाहिँ सबैभन्दा दामी पाउने बटुक खान जाने आज चाहिँ होइन। मेरो नाम मैले चाहिँ गुहे पोखरी भन्छु, अनि अरूले चाहिँ कमल पोखरी भन्ने रहेछ है यो ठाउँलाई। आज चाहिँ हामी त्यहाँ बटुक खान जाने हो होइन। ट्याक्क है, त्यहाँ अब भेलेनीहरू पनि आउँछ, के आउँछ। अनि अर्को कुरा चाहिँ अब मैले के गर्नु लाग्छु भन्दाखेरि चाहिँ अब आज होइन, अब नेक्स्ट भ्लगदेखि होइन, नेक्स्ट भ्लग होइन कि अब मेरो लाइफमा जति पनि जे हुन्छ नि, अब मैले चाहिँ ब्यागमा बिस्किटहरू बोकेर हिँड्ने होइन। अनि स्ट्रेट डगहरूलाई चाहिँ सब त्यो बिस्किटहरू चाहिँ अब स्ट्रेट डग कति देख्छु कि उयोएर बसेको, अनि उनीहरूलाई चाहिँ अब त्यो बिस्किट चाहिँ खाना दिने कि बाटोमा डेली अब दिनदिनै जे हुन्छ होइन। स्ट्रेट डगहरू एकदम धेरै भोकै भयो। मलाई फेरि कुकुरको एकदम माया लाग्छ होइन। त्यही भएर चाहिँ अब मैले चाहिँ स्ट्रेट डगलाई अब आफ्नो अब के हुन्छ, आफूसित मेरो पकेट मनी जति भयो भने आफू नास्ता नखाएर भयो भने बिस्किटहरू चाहिँ अब लगभग प्याकेट 3-4वटा प्याकेट ब्यागमा हालेर हिँड्ने। अनि अहिले चाहिँ ब्याग बोकेको छैन गर्मी भएर। अब जति गर्मी भयो पनि मैले चाहिँ स्ट्रेट डगको लागि चाहिँ ब्याग बोक्न पर्ने भन्छ। त्यही भएर चाहिँ अब म स्ट्रेट डगहरूलाई चाहिँ अब फुड डेली अहिले कस्तो मात्र होइन कि डेली अब दिने भन्ने सोचिरहेको छु। धन्दै आन्टीले ठोकिदिनु भयो हामीलाई होइन। फाइनली गाइस धन्दै ठोकिएको आन्टी तर्चिनु भयो। आन्टीको थोप्रा होइन भथे। अनि हाम्रो सरकारले चाहिँ हाम्रो गाई गोरुहरू जति पनि छ नि सबैलाई चाहिँ अब एउटा राम्रो ठाउँमा राखिदिनु पऱ्यो होइन। अब हाम्रो राष्ट्रिय जनावरलाई पनि यसरी बाटोमा छोडिदिने। अब कतिले हानेर मारिदिइरहेछ, कति गाई गोरुहरूको घाउ चोट लागेर जहाँ त यसो छेरेछन्। कोहीले घाँस खाने जनावर यार, त्यो बक्साको उस खाएर बस्छ के होइन भाइ। त्यही भएर चाहिँ हाम्रो सरकारले अब हाम्रो गाई गोरुहरूलाई, बुटोलको गाई गोरुहरू, अब बुटोल टु भैरवासम्मको गाई गोरुहरू सबैलाई व्यवस्थापन गरिदिनु पऱ्यो। बाटोभरि ट्राफिक भएर बस्छन् हाम्रो गाई गोरुहरू होइन। मेरो भनाइ त्यो छ। ल हिलपाराको आँप त सब चोर्दैछ त बाहिरको।
छन त छ थुप्रै हजुर। हेलो खतरा चिज हो नि त्यो केटी होइन। दाइ लाइसेन्स रिन हो र फाइनली गाइज भ्लग सुरु गरेर भर्खर सुरु गरेको बल्ल 85 हो कि समथिङ यस्तै पुगेछ सब्सक्राइबरहरू है। अब चाहिँ हजुरहरूले हाम्रो कुखुरा मऱ्यो धन्दै अब चाहिँ हाम्रो सब्सक्राइबर चाहिँ भट्टाभट बढाइदिनु पऱ्यो अब होइन। त्यस्तो मैले अब सब्सक्राइबर बढाइदिनु सब्सक्राइब गरिदिनु पनि मैले त्यस्तो भन्दैन, किन भन्दाखेरि अब जे छ ठिक छ अब होइन। मैले चाहिँ आफ्नो मेमोरिजको लागि मात्र यो भ्लग गर्दैछु अनि अरूले पनि देखोस् न हाम्रो बुटोलको ठाउँहरू कस्तो छ। अब काठमाडौँको भ्लगरहरू थुप्रै छ होइन, अनि पोखरामा भ्लगरहरू थुप्रै छ। बुटोलमा चाहिँ अब के हो भन्दाखेरि भ्लगरहरू छन् त छ, तर उनीहरूले चाहिँ अब आफ्नो ठाउँको देखाउनु लागि आफ्नो खाएको यताउता मात्रै देखाउँछ होइन। अब मलाई चाहिँ के भन्दाखेरि आफ्नो ठाउँको अब मेरो म जन्मेको ठाउँ हुर्केको ठाउँ होइन, घुम्ने ठाउँ यति धेरै छ। अब कसैले अब चिन्दैन होइन, घुम्न त आउँछन्, अब घुम्ने ठाउँ कहाँ छ केही थाहा छैन। त्यही भएर चाहिँ मैले चाहिँ भ्लग स्टार्ट गरेको त्यो कारण होइन। अब आज हामी चाहिँ बAtukपोखरी आइपुग्यौँ फाइनली। अब बAtukपोखरी यहीँबाट छाबीहरू कुच्चीहरू छ अब है, सब कुच्चीहरू हो है। कलेज नपढेर बङ्क हानेर पुरा यहीँ अब पिकनिक खाए जस्तो अब नास्ता पानी खान आउँछन् होइन। तर हामी चाहिँ यहाँ रेगुलर आउँछौँ। यहाँ चाहिँ हामी बटुक खान आउने हो। यो पानी फोडेर खाँदै गर न, फोडेर खाँदै गर न भनेको। दुइटा ल्याएको ल। आज त हेर हाम्रो ठाउँमा धेरैजना बसिदिइरहेछन् है। यताउता आन्टी यस्तो भएन, धेरै भएन आज मान्छे। पायो लु बटुक खाइदिउँ भन। हामी आएको सब भागिहाल्यो नि। पुच्चीहरू स्कुल जाने होइन पुरा स्कुल बङ्क हानेर डेन्जर आइदिन्छन् यहाँ। बटुक आइसकेको रहेछ है। यो मेरो चेस्ट माउन्ट अनि हेलमेट मास्क है। यहाँ बटुक पनि पाइन्छ है, मोमो, यहाँ चटपट, पानीपुरी सब बन्छ। आन्टीको दोकान हो, सबै आउनु होला। यहाँ चाहिँ पहिला चाहिँ यो खाली थियो पोखरी मात्र, अनि चाहिँ अहिले यहाँ पुरा बारहरू लगाइदिएछ पञ्चमितिले। अनि उहाँ चाहिँ आई लभ कमलपोखरीवाला आई लभ कमलपोखरीवाला फोटो खिच्ने ठाउँ गरा यता अनि यस्तो झुन्डाएर अनि उहाँ चाहिँ फोटो खिच्ने ठाउँ पनि गरा अर्को पनि होइन। आइसक्रिम सब पाउँछ। यहाँ चाहिँ आन्टीकोमा चाहिँ बेस्ट बटुक र मोमो, चटपट, पानीपुरी चाहिँ सबै पाउँछ। तर चाहिँ बेस्ट चाहिँ बटुक है। यहाँ बटुक खान भुल्दै नभुल्नु आन्टीको होइन। आन्टी यहाँ हुनुहुन्छ, अर्को आन्टी बनाउँदै हुनुहुन्छ। यहीँ सिम्पिङ छ आन्टीको, एक खेल्ने भए पनि। अनि चाहिँ यो स्टल चाहिँ आन्टीको फर्स्टमै छ। यहाँदेखि छिर्ने बित्तिकै होइन, कमलपोखरी छिर्ने बित्तिकै फर्स्ट स्टल चाहिँ आन्टीको हो। सबैले नभुल्नु होला आन्टीलाई। अनि चाहिँ यहाँको बटुक पनि खानु होला, टेस्ट गर्नु होला। अरू पनि सबै टेस्ट गर्नु होला, तर चाहिँ बटुक चाहिँ नभुल्नु होला बटुक खानको लागि। त्यो भनेको इम्पोर्टेन्ट हो, यहाँको फेभरेट डिस भनेको होइन मेरो होइन। हजुरहरूलाई नि मनपर्छ। चुकौनी पनि पाउँछ अरे आन्टीकोमा। अब यहाँ के भन्ने अब उता उस के अरे पिकनिक जस्तो गरेर हजुरले ड्राई पिकनिक पनि खेल्न आउनु सक्नुहुन्छ। अनि म्याट पाउनुहुन्छ यहाँ आन्टीसित, म्याट लिएर जानु सक्नुहुन्छ। ड्राई पिकनिक आउनुभएछ भने चाहिँ म्याटहरू नलिएर आयो भने चाहिँ यहाँ आन्टीसितबाट लिएर जान पाउँछ। ल हाम्रो फाइनल्ली 110 केजी आउनु भएछ। ए हेलो भन्दै 110 केजी यहाँ यो बाइकले धानेकै छ। जो पातले भयो पनि बाइक होइन, 110 केजी यहाँ
यसको पछाडि बाइकमा बस्नुपर्छ फाइनल गाइज होइन सिधै के हावा सावा केही पनि लाग्दैन पछाडि सब ढाकिन्छ ल अब नास्ता सस्ता खायो हामी चाहिँ अब घुम्न हिँडेको ल आन्टी बाई बाई ल म भोलि बजेलाई लिएर आउँछु होला उसो भए यतैबाट सेकेर केही भएन अब चाहिँ हामी हिँड्यौँ के अरे त्यो ठाउँको लागि पाइप लाइन होइन अब हामी चाहिँ पाइप लाइन हिँडेको है गाइज अब चलाउनु नि कस्तो हुन्छ बे एक्कासी चलाउँदाखेरि के एभेन्जर सिधै उभे जस्तो भयो यार सिधा उभे जस्तो भयो क्या पोखरी गराएको चाहिँ यतै यता सिङ गराएको छ त यता नि टायरमा खाना मिल्दैन यहाँ हामी बुटोलको अब पिङखेली ठाउँहरू होइन कमल पोखरी अनि यो भनेको अनि यो चाहिँ पाइप लाइन भन्छ होइन यहाँ फोटो खिच्न धेरैहरू मान्छेहरू आउँछ होइन जहाँ उड्या रहेछ दाइ म किच्छु है पाइपलाइन आएर यो पिङ पनि खेलियो होइन पाइपलाइन यहाँ छ फोटोसोटो खिच्ने भयो यतातिर फोटोसोटो हान्ने भयो आज चाहिँ हामी हानिन्न आज नहान्ने हामी डिस्कभर र एभेन्जरमा छौँ गइदिउँ है त बाइक वहाँ राखिरहेको तिमीले
ए तिम्रो कहाँ छ त मसित यस्तो डम्पर स्कुटीमा होइन ए त्यो ओ मेरो दाइ ए पिङ्गल लाग्यो रे यो चौडाबाट आउने बाटो हो यता पछि मान्छेको फाइनेन्सतिरबाट आउने बाटो छ अनि यहाँ लिने ठाउँ हो क्या चाहिँ छुडिएछ म भर्खर लिएर आएँ फेरि होइन ल हामी चाहिँ घर हिँडेको अब सबै ठुलो चलाइ भाइको दोकानमा चाहिँ मोमो एकदम फेमस छ मोमो तासहरू एकदम फेमस छ यहाँ आएर खाइदिनु होला र ड्राइभ चोकमा छ यो पहिलाको पुरानो फिल्म हल यहाँ चाहिँ थियो होइन यो गेट चाहिँ फिल्म हलको अनि त्यसपछि चाहिँ यो गेटको ठ्याक्क अगाडि भाइको के गरे होटल छ मन मोमो रेस्टुरेन्ट भनेर आजको लागि भ्लग यति नै अब भ्लग एन्ड गर्न लागेको है बाई बाई अर्को भ्लगमा फेरि भेटौँला भन्दै